So hello friends, welcome to my channel. This is a part 2 of the ectopic pregnancy, and in this part we're gonna talk about acute ectopic pregnancy. So acute ectopic pregnancy is actually it is an acute condition, हैन? Acute condition acute ectopic pregnancy. Acute भनेको चाहिँ हामी बुझ्नु पर्यो कि acute भनेको एउटा डेन्जरस कन्डिसन हो. So डेन्जरस कन्डिसन जहिले पनि धेरै हुँदैन, कमै हुन्छ. So it is a less common. Around 30% of the ectopic pregnancy are acute ectopic pregnancy. र एक्युट किन छ किनभने यसमा चाहिँ ट्युबल रप्चर हुन्छ हैन, ट्युब चाहिँ रप्चर भइदिन्छ. अर्को कुरा अनि अब आफै सोच्नुस्, यदि ट्युब रप्चर भयो भने यसको मतलब के भएको होला, पक्कै पनि हेमोपेरिटोनियम पेनहरु हुने चान्स यसमा चाहिँ हुन्छ. अर्को कि त ट्युबल एबोर्सन भएको हुन्छ. ट्युबल एबोर्सन भनेको एब्डोमिनल ओस्टियमबाट, हामीले यो भन्दा पहिलाको भिडियो यदि हेर्नु भएको छैन भने हेर्नुस्, एब्डोमिनल ओस्टियमबाट जुन ट्युबल मोल जुन हुन्छ, त्यो ट्युबल मोल यदि तपाईलाई एक्सपेल आउट हुन्छ भने त्यसले ट्युबल एबोर्सन भन्छ. र त्यति बेला के हुन सक्छ त तपाईलाई यो जुन यसरी फेलोपियन ट्युबको फिमरी छ, यहाँबाट यदि ट्युबल मोल बाहिर गयो भने यो सँगसँगै के हुन्छ, अलिअलि ब्लिडिङ पनि भएको हुन्छ र ब्लिडिङ भएर यता वरिपरि पुरै फाइब्रोसिसहरु हुने चान्स हुन्छ र यसले पनि पछि चाहिँ प्रब्लमहरु चाहिँ ल्याउन सक्छ. सो प्राय एक्टोपिक प्रेग्नेन्सी इज एसोसिएटेड विथ ट्युबल रप्चर और ट्युबल एबोर्सन है. अब के भन्छ कि एक्युट एक्टोपिक प्रेग्नेन्सीको सबभन्दा पहिला अब सिम्पटमको हामी कुरा गरौँ भने के बुझ्नु कि बिफोर सिम्पटमहरु मेन जुन सिम्पटम हुन्छ त्यो सिम्पटम आउनु भन्दा पहिला के हुन्छ त सम पेशेन्ट कम्प्लेन्ट अफ पर्सिस्टेन्ट युनिल्याटरल अनइजीनेस. त्यसले केही पेशेन्टहरुले हैन के कम्प्लेन गर्छ कि जुन लोअर एब्डोमेन छ हैन, सो यो जुन लोअर एब्डोमेन छ भने लोअर एब्डोमेन कुनै एक साइड, यो साइड चाहिँ यो साइड पर्सिस्टेन्ट भइराख्ने अनइजीनेस जस्तो भइराछ भनेर, कुनै एक साइड जुन साइडमा मानौ न ट्युबल प्रेग्नेन्सी छ त्यो साइडमा अनइजीनेस जस्तो फिल भएको चाहिँ सिम्पटम लिएर आउन सक्छ. यो अलमोस्ट चाहिँ 1/3 अफ द केसहरुले हैन, 1/3 अफ केसले चाहिँ यो सिम्पटम लिएर आउन सक्छ हैन, 1/3 अफ द केसले. सो यो युनिल्याटरल इजीनेस भनेको कुन बेला हो, जति बेला सिम्पटमहरु आएको चाहिँ हुँदैन, त्यति बेला अनइजीनेस लिएर चाहिँ आउन चाहिँ सक्छ हैन. तर मेन जुन एक्टोपिक प्रेग्नेन्सीले लिएर आउने भनेको यो क्लासिकल ट्राइड अफ सिम्पटम हो. सो यो ट्राइडमा के छ, यो ट्राइडमा बेसिकली तीनवटा कम्पोनेन्ट छ. एउटा एब्डोमिनल पेन, एमिनोरिया र भेजिनल ब्लिडिङ. सो एब्डोमिनल पेन सबभन्दा पहिला के भन्छ त पेट दुख्छ, के त फिमेलहरुमा पेट दुख्छ. एब्डोमिनल पेन कस्तो पेन त लोअर एब्डोमेनमा पेन हुन्छ र एकदमै एक्युट एगोनाइजिङ भनेको एकदम धेरै पेन र सहनै नसक्ने गरी पेन. अब पेन चाहिँ कन्स्ट्यान्ट पनि हुन सक्छ र कोलिकी भनेको एउटा फिक्स टाइम इन्टरभलमा पेन हुने, फेरि पेन छोड्ने, दुख्ने छोड्ने भनेको कोलिकी, पिरियड अफ इन्टरभलमा दुख्ने छोड्ने भनेको कोलिकी भयो, भइराख्ने भनेको कन्स्ट्यान्ट भयो हैन. सो पेन क्यान बी कन्स्ट्यान्ट, क्यान बी कोलिकी हैन. र पेन के हुन्छ त एक्युट एगोनाइजिङ भनेको सहन नसक्ने गरी धेरै पेन हुन्छ र कहाँ पेन हुन्छ, लोअर एब्डोमेनतिर हैन, यो लोअर एब्डोमेनतिर पेन चाहिँ हुन्छ. अर्को ट्राइडको अर्को सिम्पटम हो एमिनोरिया. एमिनोरिया भनेको अब प्रेग्नेन्सी छ भने त उसमा पक्कै पनि त मेन्स्ट्रुअल साइकलको प्रोसेस त रुक्छ पक्कै पनि. सो एमिनोरिया हुन्छ. अब 6 to 8 विकको एमिनोरियाको हिस्ट्री लिएर आएको हुन्छ कि. सो यस्तो पेसेन्ट हिस्ट्री लिएर आउँछ कि यस्तो कुनै फिमेल पेसेन्ट आयो, उसले थाहा पनि छैन कि म प्रेग्नेन्ट छु हैन, अचानक आयो पेट दुखेर हैन, अनि तपाईले उसलाई सोध्नु भयो यस्तो हिस्ट्री लिँदाखेरि मैले त 1-2 महिना हुन थाल्यो, मेरो चाहिँ महिनावारी भएकै छैन भनेर भन्छ है. अब सोच कि एक त पेट पनि दुखिरहेछ र 1-2 महिनादेखि महिनावारी भएको छैन भने पक्कै पनि हामीले चान्स सोच्नु पर्यो कि एक्टोपिक प्रेग्नेन्सी हुन सक्छ. र थर्ड सिम्पटम भनेको भेजिनल ब्लिडिङ. र यदि भेजिनल ब्लिडिङ छ भने, ब्लिडिङ पनि सँगै छ भने थोरै, तर भेजिनल ब्लिडिङ यसमा चाहिँ स्लाइट हुन्छ र कन्टिन्युअस स्लाइट हुन्छ तर गइराख्ने भेजिनल ब्लिडिङ हुन्छ के. धेरै खासै भेजिनल ब्लिडिङ हुँदैन. धेरै हुँदैन भनेको एकैचोटी हेभी ब्लिडिङ हुँदैन, थोरै ब्लिडिङ हुन्छ तर कन्टिन्युअस ब्लिडिङ हुन्छ, भइराख्ने ब्लिडिङ हुन्छ हैन. सो दिज आर द क्लासिकल ट्राइड. र यो ट्राइड लिएर फिमेल आउँछ भने हामीले फर्स्टमै माइन्डमा डिफरेन्सियल डायग्नोसिसमा राख्नु पर्यो एक्टोपिक प्रेग्नेन्सी हैन. सो कुनै पनि फिमेल नर्मली यदि अब म्यारिड फिमेल आउँछ हैन, म्यारिड फिमेल आछ हैन, विथ द हिस्ट्री अफ एब्डोमिनल पेन लिएर आएको छ, धेरै पेन हैन, र एमिनोरियाको हिस्ट्री दिइरहेछ, हल्का भेजिनल ब्लिडिङको हिस्ट्री दिइरहेछ भने तपाईले बुझ्नु पर्यो कि यो के था एक्टोपिक प्रेग्नेन्सी चाहिँ हुन चाहिँ सक्छ हैन. सो दिज वर द क्लासिकल ट्राइड अफ सिम्पटम. अब अर्को सिम्पटम के छ कि भोमिटिङ र फेन्टिङ हैन. सो सबैमा हुँदैन, जुन पेशेन्टहरुमा चाहिँ जुन ट्युब चाहिँ रप्चर हुन्छ हैन, सो जुन पेशेन्टहरुमा ट्युब रप्चर भएको हुन्छ त्यो पेशेन्टहरुमा के हुन्छ त हेमोपेरिटोनियम हुन्छ. अब पेरिटोनियम इरिटेट भयो भने के हुन्छ त पेरिटोनियमबाट नर्भ फाइबरहरु चाहिँ
जुन पेरिटोनियम इरिटेट भइरहेको थियो होइन, त्यो पेरिटोनियमबाट जुन नर्भ फाइबरहरू छ, त्यो नर्भ फाइबरहरू चाहिँ के हुन्छ त तपाईँलाई के हुन्छ त, यो एक्चुअली अटोनोमिक नर्भस सिस्टमको फाइबरहरू हुन्छ। र एएनएसको जुन फाइबरहरू हुन्छ त्यो चाहिँ कहाँ जान्छ त, अलमोस्ट भ्याजोमोटर सेन्टर जुन मेडुला अब्लोङ्गोटा छ होइन, भ्याजोमोटर सेन्टर, सो मेडुला अब्लोङ्गोटाको भ्याजोमोटर सेन्टरमा जान्छ। र भ्याजोमोटर सेन्टरमा गयो भने त्यसले के गराउँछ त, त्यसले चाहिँ त्यहाँबाट त्यसले रिफ्लेक्स सिन्कोप गराइदिन्छ। सिन्कोप भनेको फेन्ट जस्तो एट्याक गराइदिन्छ र त्यहाँबाट भोमिटिङहरू पनि इन्ड्युस गराउन सक्छ। सो भोमिटिङ र फेन्टिङ जुन छ, सिन्कोपल एट्याक्सहरू, त्यो बेसिकली किन भइरहेछ, जुन हेमोपेरिटोनियम भएर जुन पेरिटोनियम इरिटेट भयो, त्यो पेरिटोनियमले के गर्यो त, भ्याजोमोटर सेन्टरलाई डिस्टर्ब गर्यो र भ्याजोमोटर सेन्टर डिस्टर्ब भयो भने त्यसले इन्ड्युस गराइदियो के सिन्कोप। सो इट वाज द कज अफ सिन्कोप है। सो एक्युट एक्टोपिक प्रेग्नेन्सीको फिमेल्सहरूलाई एक्जामिनेसन गर्ने बेला जुन हामी साइन्स हेर्छौँ, त्यो सबभन्दा पहिला जेनरल लुक होइन, जेनरल फिजिकल एक्जामिनेसन मानौँ न, जेनरल लुक हेऱ्यौँ। त्यो जेनरल लुक हेर्दाखेरि के हुन्छ, पेसेन्ट शान्त, कन्सस र पर्सपायर भनेको अब अलिअलि चाहिँ उसलाई के भएको हुन्छ कि, सो पर्सपायर भनेको के, अलिक पसिनाहरू आउने होइन, र त्यसपछि पेसेन्ट ब्लान्स्ड भनेको अलिक पेसेन्ट अलिक उदास जस्तो, अलिक मुखहरू अलिक डल जस्तो देखिएको, यस्तो खुसी जस्तो नभएको होइन, अलिक मुखको जुन कम्प्लेक्सन हुन्छ त्यो मुख बिग्रिएको भन्छ नि, त्यस्तो मुख बिगारेर बसेको हुन्छ क्या होइन। र त्यसमा उसको बडीमा पेल देखिन्छ कि, किनभने खासमा हुन्छ कि एक्टोपिक प्रेग्नेन्सीमा त युजुअली ट्युबल जुन मोल छ त्यो त एक्चुअली रप्चर भएको हुन्छ। सो रप्चर भए बेला के भएको हुन्छ त, हामीले जुन यो जुन रप्चर भएपछि त सबै ब्लडहरू यता जुन हेमोपेरिटोनियममा गएर ब्लड कलेक्ट भयो होइन। सो यस्तो जुन ब्लड जुन भित्रै बस्यो होइन, जुन ब्लड बाहिर देखिएन, त्यसलाई के भन्छ, इन्टर्नल ब्लिडिङ भन्छ। तर केही एमाउन्ट अफ ब्लड त यता भेजेना पनि आउँछ, जुन स्लाइट ब्लिडिङ भन्यौँ हामीले, भेजेना पनि देखिन्छ, त्यसलाई एक्सटर्नल ब्लिडिङ भन्छ। सो यो एक्सटर्नल र इन्टर्नल ब्लिडिङको कारण के हुन्छ त, त्यहाँ केही किसिमको एनिमिया हुन्छ, र एनिमियामा त फेसियल मुख पेल हुनु, हातहरू पेल हुनु भनेको त कमन कुरा हो, प्यालर देखिन्छ। यही ब्लिडिङहरूको कारण के हुनसक्छ त, फिचर्स अफ सक पनि देख्न, फिचर्स अफ सकको फिचरहरू चाहिँ देख्न चाहिँ सकिन्छ। जस्तो सकको फिचरहरू के हो त, ट्याकिकार्डियाहरू हुनसक्छ होइन, हार्ट रेट बढ्छ, त्यसलाई कम्पेन्सेट गर्न। अर्को चाहिँ तपाईँलाई पल्सहरू एकदम ऱ्यापिड पल्स हुनसक्छ होइन, फास्ट पल्स चल्ने होइन। अर्को चाहिँ अब ब्लिडिङ धेरै भएर हाइपोटेन्सन हुनसक्छ होइन, ब्लड प्रेसर घट्न सक्छ होइन। अर्को कुरा पेल छ भने, ब्लडहरू कम छ भने के हुन्छ, एक्सट्रिम हात खुट्टाहरू चिसो हुनसक्छ होइन, एक्सट्रिमिटिज कोल्ड हुनसक्छ होइन। सो दिज वेयर द थिङ्स कि ब्लिडिङ जुन भयो, इन्टर्नल एक्सटर्नल ब्लिडिङ। इन्टर्नल ब्लिडिङ भनेको जुन त्यही ट्युबभित्रै फुट्यो, जुन त्यो पेरिटोनियममा गएर ब्लडहरू कलेक्ट भयो, द्याट इज इन्टर्नल ब्लिडिङ। र बाहिर जुन अलिअलि ब्लड चाहिँ युटेरसबाट भएर भेजेनाबाट आयो, द्याट इज एक्सटर्नल ब्लिडिङ। सो एक्सटर्नल ब्लिडिङ यहाँ के हुन्छ त, जहिले पनि माइल्ड हुन्छ, र इन्टर्नल ब्लिडिङ के हुन्छ त, ह्याभी हुन्छ। इन्टर्नल ब्लिडिङ चाहिँ देखिँदैन बाहिरबाट, तर एक्सटर्नल ब्लिडिङ चाहिँ देखिन्छ होइन। सो दुइटै ब्लिडिङको कारण के भयो त, अलमोस्टली सकको फिचर हुन सक्यो, पेलनेसहरू डेभलप भयो होइन, एनिमियाहरू जस्तो फिचर लिएर आउन सक्छ। अब त्यस्तो फिमेलमा चाहिँ एब्डोमिनल एक्जामिनेसन यदि गर्छ भने युजुअली चाहिँ लोवर एब्डोमिनतिर होइन, यस्तो यो एब्डोमिनल एक्जामिनेसन गर्दा यो लोवर एब्डोमिनतिर के हुन्छ त, हामीले टेन्डरनेस फिल गर्छौँ। यसरी टच गर्दाखेरि उसलाई चाहिँ फेसियल एक्सप्रेसन हेर्दाखेरि होइन, यहाँ पाल्पेट गर्दाखेरि, लोवर एब्डोमिनल पाल्पेट गर्दाखेरि उसलाई हेर्दाखेरि उसको जुन फेसियल एक्सप्रेसन बिग्रिन्छ होइन, यसको मिन्स कि त्यहाँ टेन्डरनेस चाहिँ छ होइन। अर्को पाल्पेट गर्दाखेरि कुनै पनि मास चाहिँ हामी फिल गर्दैनौँ होइन, सो मासहरू हुँदैन। अर्को पेसेन्टलाई यसरी एउटा पोजिसनबाट अर्को पोजिसनमा कोल्टो फिरेर हेर्दाखेरि त्यहाँ चाहिँ सिफ्टिङ डलनेस हुन्छ, जुन हामी यसरी जुन हात हालेर जुन यसरी टिम्प्यानिक र रेजोनेन्स साउन्ड र डल साउन्ड जुन आइरहेको हुन्छ होइन, जुन हामी पर्कसन गर्ने बेला जुन टिम्प्यानिक साउन्ड र डल साउन्ड जुन आउँछ। सो जब हामी पेसेन्टलाई त्यो गर्छौँ, पेसेन्टलाई कोल्टो फेराउँछौँ, त्यहाँ डलनेस के हुन्छ त, सिफ्ट हुन्छ एक ठाउँबाट अर्को ठाउँ। किनभने यहाँ मानौँ कुनै फ्लुइड जमा भएको थियो, जुन अब त्यहाँ ब्रस्ट ट्युबल रप्चर भएको छ भने त्यहाँको पेरिटोनियमनिर त फ्लुइड र ब्लडहरू जमा भएको छ, तर अब मान्छे अर्को साइड फेर्यो भने फ्लुइडहरू त यताबाट यतातिर मुभ गर्ला, सो डलनेस पनि के हुन्छ त, सिफ्ट हुन्छ। यहाँ अघि जुन डल साउन्ड
साउन्ड सुनिरहेको थियो, अब यो यतातिर शिफ्ट भएपछि यो सबै फ्लुइड यता गयो, सो डलनेस यो ठाउँमा फिल हुँदैन, यो ठाउँमा फिल हुन्छ। सो हामी के भन्छौँ त, डलनेस शिफ्ट भयो। सो डलनेस शिफ्ट हुन्छ। डलनेस भनेको जुन पर्कसन गर्दाखेरि जुन डल साउन्ड आउँछ होइन, त्यसलाई डलनेस भन्छ। र अर्को कुरा, यही फ्लुइडहरूको कलेक्सनले गर्दाखेरि बावेल्सहरू पनि जुन इन्टेस्टाइनहरू हुन्छ त्यो पनि डिस्टेन्ड हुन सक्छ। सो एब्डोमिनल एक्जामिनेसनमा यो फिचरहरू चाहिँ देखिन्छ। र एक्युट प्रेग्नेन्सीमा अरू के भन्छ कि पेल्भिक एक्जामिनेसन जुन हुन्छ त्यो युजुअली चाहिँ गरिँदैन ड्यू टु एक्सट्रिम पेन। एकदम पेल्भिस एरियामा एकदम धेरै पेन हुन्छ, त्यही भएर पेल्भिस एक्जामिनेसनहरू चाहिँ गरिँदैन। सो दिज वर अल अबाउट द साइन एन्ड सिम्टम्स अफ द एक्युट एक्टोपिक प्रेग्नेन्सी। अब हामी कुरा गर्छौँ अनरप्चर्ड एक्टोपिक प्रेग्नेन्सीको होइन, जुन एक्टोपिक प्रेग्नेन्सीमा ट्युबल रप्चर भएको छैन, त्यो त एक्युट कन्डिसनहरू भएन। त्यस्तो कन्डिसनमा के सिम्टम हुन्छ, त्यति बेला चाहिँ के सिम्टम हुन्छ, मतलब यो एक्युट चाहिँ छैन। सो हामी अब एक्युट नभएको कन्डिसनमा एक्टोपिक प्रेग्नेन्सीले कस्तो फिचर लिएर आउँछ हामी त्यसको कुरा गर्छौँ। अब अनरेप्चर्ड एक्टोपिक प्रेग्नेन्सीमा के हुन्छ कि सबभन्दा पहिला फिमेल सेक्सुअली एक्टिभ फिमेलहरू हस्पिटल आउँछन् होइन। के हिस्ट्री लिएर आउँछन् भने कि एब्नर्मल ब्लिडिङ, उसलाई ब्लिडिङ भइरहेछ होइन, तर एब्डोमिनल पेन हुन पनि सक्छ र नहुन पनि सक्छ। सो सेक्सुअली एक्टिभ फिमेल इफ अ कम विथ द हिस्ट्री अफ एब्डोमिनल ब्लिडिङ, उसलाई ब्लिडिङ भइरहेछ होइन। ब्लिडिङ क्यान बी, ब्लिडिङ प्रायः माइल्डै हुन्छ, त्यस्तो पनि धेरै हुँदैन, तर एब्डोमिनल पेन हुन पनि सक्छ र नहुन पनि सक्छ। र सँगसँगै उसको प्रिभियस यदि कुनै प्रिभियस प्रेजेन्स अफ रिस्क फ्याक्टर छ, जस्तो के रिस्क फ्याक्टर हुन सक्यो कि जस्तो उसमा प्रिभियस हिस्ट्री अफ पहिला पनि एक्टोपिक प्रेग्नेन्सी भएको हिस्ट्री छ, चाहे कन्ट्रासेप्टिभ खाँदा बिचमा छोडेको त्यो कन्ट्रासेप्टिभ फेलुअरको हिस्ट्री छ, चाहे आइयुटी इन्ट्रायुटेराइन डिभाइसहरू युज गर्छ, चाहे उसलाई पेल्भिक इन्फ्लामेटरी डिजिज छ, चाहे पहिला कुनै ट्युबको फेलोपियन ट्युबको सर्जरीहरू भएको थियो भनेपछि रिस्क फ्याक्टर छ, यो सिम्टम छ। अर्को उसको चाहिँ प्रेजेन्स अफ डिलेड पिरियड भनेको अब उसको जुन महिनावारी छ त्यो ढिलो भइसकेछ, त्यो महिनावारी टाइममा भएको थिएन उसको। सो यो डिलेड पिरियडको हिस्ट्री छ। र स्पोर्टिङ भनेको लाइट भेजनल ब्लिडिङ, एकदम थोरै, यहाँ मैले भनेकै थिएँ कि यहाँ भेजनल ब्लिडिङ थोरै हुन्छ, सो स्पोर्टिङ त्यसलाई भन्छ, लाइट भेजनल ब्लिडिङको हिस्ट्री छ। र वान साइड अफ द फ्ल्याङ्क एब्डोमेनमा एब्डोमेनको जुन यता यो फ्ल्याङ्क र यो फ्ल्याङ्क, सो कुनै एउटा साइडमा जहाँ चाहिँ एक्टोपिक प्रेग्नेन्सी भएको छ त्यो साइडमा के हुन्छ त अनइजी जस्तो फिल भइरहेको हुन्छ, पेन र अनइजीनेस दुवै फिल भइरहेको हुन्छ। सो दिज आर द कन्डिसन जसले सजेस्ट गर्छ कि यो अहिले एक्टोपिक प्रेग्नेन्सी र रप्चर भएको चाहिँ छैन। किन, यदि रप्चर भएको हुन्थ्यो भने त त्यहाँ एब्डोमिनल पेन 100% हुन्थ्यो है, रप्चर भएमा एब्डोमिनल पेन हुन्छ नि। अर्को कुरा, रप्चर भएको बेला जस्ट स्पोर्टिङ जस्तो ब्लिडिङ हुँदैन, रप्चर भएको बेला त अलिक स्पोर्टिङ भन्दा अलिक बढी ब्लिडिङ हुन्छ। यहाँ स्पोर्टिङ भनेको जस्ट ब्लिडिङ देखियो हल्का फुल्का मात्रै, तर रप्चर भएको बेला अलिक बढी ब्लिडिङ देखिन्छ। अर्को कुरा, रप्चर भएको बेला चाहिँ के भएको हुन्छ त 6 to 8 विक अफ एमेनोरिया हुन्छ, तर यहाँ चाहिँ एमेनोरिया एकैचोटि धेरै दिन त भएको छैन, जस्ट उसले पेसेन्टले के भन्छ कि मेरो महिनावारी अलिक ढिलो भइरहेछ अहिलेसम्म होइन, भएको चाहिँ छैन होइन। त्यसमा चाहिँ यस्तो भोमिटिङ फेन्टिङहरू हुन्थ्यो रप्चर्ड प्रेग्नेन्ट एक्टोपिकमा चाहिँ एक्युटमा, तर यहाँ चाहिँ त्यस्तो भोमिटिङ फेन्टिङ सिन्कोप एट्याकहरू चाहिँ हुँदैन। यहाँ चाहिँ त्यस्तो एनेमिक फिचर्स अफ सक आर ल्याक होइन। सो फिचर्स अफ सक आर एब्सेन्ट। सो यहाँ सकको फिचर्सहरू चाहिँ हुँदैन, जस्तो एक्युटमा चाहे रप्चरवालामा के थियो त्यसमा सकको फिचर्सहरू थियो, यहाँ चाहिँ सकको फिचर्सहरू हुँदैन। अब हामी यसमा चाहिँ बाइम्यानुअल एक्जामिनेसन गर्छौँ। बाइम्यानुअल किन भन्छ कि यसमा के गरिन्छ कि लेट सपोज यो फिमेल छ जसलाई चाहिँ हामीले के गरेछौँ त एउटा पोजिसनमा हामीले त्यसलाई बेडमा बसाछौँ र फिमेलको पोजिसनमा मानौँ कि यो फिमेलको चाहिँ बटक हो होइन, यो लेग होइन उसको। अब के गर्यौँ कि एउटा फिङ्गरले उसको चाहिँ यो जुन भेजाइना छ यो भेजाइनाभित्र इन्टर गर्यो र एन्टेरियर र पोस्टेरियर फर्निक्सहरू एउटा फिङ्गरले टच गरिरहेछ र माथिबाट अर्को हातले के गर्छौँ कि यो एब्डोमिनल वालतिर थिच्छौँ होइन, कम्प्रेस गर्छौँ र यसरी हामीले यसरी भेजाइनालाई यता माथितिर पुस गर्छौँ र यता बाहिरबाट एब्डोमेनमा के लोअर एब्डोमेनमा के गर्छौँ अर्को हातले हामी थिच्छौँ। यसरी के गर्छौँ कि हामी युटेरसको कन्डिसन कस्तो छ, अर्को यहाँ भित्र हात छोएर सर्भिक्सहरू कस्तो छ, फर्निक्सबाट
कुनै हेमोपेरिटोनियमहरु छ कि छैन भनेर हामी चेक गर्छौं है। सो यो एक्जामिनेसनमा दुईटा हातको युज हुन्छ। सो दिस इज कल्ड बाइम्यानुअल एक्जामिनेसन। फिगर त्यति राम्रो छैन तर बुझ्नु जस्ट कि बाइम्यानुअल एक्जामिनेसन भनेको दुईटा हातले गर्ने हो। एउटा हातमा एउटा फिंगर चाहिँ हामीले भेजाइनल ओरिफिस भित्र हात हालेर हामीले के गर्छौं त युटेरसलाई प्रेस गर्छ माथितिर र अर्को हातले लोअर एब्डोमेनतिर टच गरेर युटेरसतिर टच गर्न खोज्छौं। यो दुईटै यसरी गरे भने युटेरस हामीले माथिबाटै फिल गर्न सक्छौं। सो बाइम्यानुअल एक्जामिनेसनको फाइदा के हुन्छ कि युटेरसलाई फिल गर्न सक्छौं। सो युटेरसको कस्तो कन्सिस्टेन्सी छ, हार्ड छ, सफ्ट छ, यो कुरा फिल हुन सक्छ। जस्तो अब यदि प्रेग्नेन्ट छैन भने युटेरस त हार्ड हुन्छ, तर इफ शी हैज एनी काइन्ड अफ प्रेग्नेन्सी देन युटेरस सफ्ट हुन्छ। सो अनरप्चर्ड एक्टोपिक प्रेग्नेन्सीमा के छ, प्रेग्नेन्ट त छ भलै एक्टोपिक प्रेग्नेन्सी छ तर प्रेग्नेन्ट त छ। सो युटेरस के हुन्छ त युटेरस सफ्ट हुन्छ है। अर्को कुरा हामीले के गर्छौं त एउटा चाहिँ पल्साटाइल स्मल टेन्डर वेल सर्कमस्क्राइब्ड मास मे बी फेल्ट भाया 1 fornix। अब के भन्छ यसमा, के भनेको खासमा यहाँ यसरी त फेलोपियन ट्युब यसरी हुन्छ। अब कुनै ठाउँमा फेलोपियन ट्युब यसरी डिस्टेन्डेड फेलोपियन ट्युब छ तर रप्चर भएको छैन भने यसरी फोर्निक्सबाट यसरी हात हालेर त हामीले फेलोपियन ट्युबलाई फिल गर्न सक्छौं, टच गर्न सक्छौं हैन। सो त्यही भन्छ कि अब अनि यहाँ भित्र यदि फिटस छ भने त यहाँ त अलिअलि पल्स जस्तो त देख्ला, ब्लड जस्तो त देख्ला हैन, त्यो पनि फिल गर्न सक्छौं। त्यही भएर के हुन्छ कि जब हामीले यो फोर्निक्स एउटा कुनै फोर्निक्समा हामीले यसरी थिच्दाखेरि हामीले के हुन्छ कि त्यहाँ हामीले एउटा पल्स जस्तो केही ब्लडको मुभमेन्ट जस्तो हेर्न सक्छौं र अर्को एउटा वेल सर्कम मास जस्तो फिल गर्न सक्छौं। त्यहाँ के फिल गर्न सक्छौं, मास फिल गर्न सक्छौं एउटा फोर्निक्सबाट हामीले टच गरेर हेर्दाखेरि हैन। यो मास किन फिल गरेको हो किनभने यहाँ त प्रेग्नेन्सी छ, त्यहाँ इम्ब्रायो त छ, त्यही भएर हामीले के फिल गर्छौं त मास फिल गर्छौं। सो बाइम्यानुअल एक्जामिनेसनको के छ त यदि जुन ह्यान्ड बाहिरबाट छ त्यसले युटेरसलाई फिल गर्न सक्छ। सो युटेरस जुन फिल भयो त्यो हामीले के भन्यौं त युटेरस यो कन्डिसनमा सफ्ट छ। अब जुन भित्रको हात छ त्यो हातले के फिल गर्यो कि एउटा कुनै फोर्निक्सबाट अब मानौ कि यताको यदि फेलोपियन ट्युबमा बच्चा छ भने यहाँ छ फिटस भने यो पोस्टियर फोर्निक्सबाट हामीले चाहिँ फिल गर्न सक्छौं। यदि यताको छ फेलोपियन ट्युबमा छ भने एन्टिरियर फोर्निक्सबाट फिल गर्न सक्छौं। सो कुनै एउटा फोर्निक्सबाट हामीले यसरी टच गर्दाखेरि के हुन्छ त त्यहाँ हामीले पल्साटाइल सानो हैन त्यहाँ छोयो भने उसले दुख्छ फिमेललाई। सो एउटा मास जस्तो फिल गर्न सक्छौं। द्याट मास इज एक्चुअली इम्ब्रायो। त्यो मास के हो खासमा इम्ब्रायो चाहे ट्युबल मोल हैन, यसैले हामी ट्युबल मोल पनि भन्छौं। त्यो मास के हो त ट्युबल मोल हो। सो बाइम्यानुअल एक्जामिनेसनमा यही हामी चाहिँ देख्छौं। अर्को कुरा के भन्छ कि बाइम्यानुअल एक्जामिनेसन गर्दाखेरि हामीले चाहिँ अलिक हातलाई पाल्पेट गर्दाखेरि हैन अलिक आरामले पाल्पेट गर्ने सो दैट कि त्यो ट्युब जुन छ फेलोपियन ट्युब त्यो रप्चर नहोस्, किनभने धेरै भिग्रसली गर्न थाल्यो भने फेरि रप्चर पनि हुने चान्स हुन्छ। अब इन्भेस्टिगेसन जुन भन्छ, इन्भेस्टिगेसन इज सेम फर द एक्युट रप्चर्ड ओर अनरप्चर्ड हैन। सेम इन्भेस्टिगेसन जस्तो ट्रान्सभेजिनल सोनोग्राफी गर्न सकिन्छ। यसबाट के गर्छ भेजाइनाबाट हामी अल्ट्रासाउन्ड प्रोब हालेर हामीले अल्ट्रासाउन्ड गर्छौं हैन। अर्को रेडियो इम्युनेसी अफ बीटा एचसीजी। सो बीटा एचसीजी को लेभलहरु हेर्छौं किनभने नर्मल प्रेग्नेन्सी भन्दा यो जुन एक्टोपिक प्रेग्नेन्सीमा बीटा एचसीजी को लेभल कम हुन्छ। अर्को ल्याप्रोस्कोपिक मद्दतले हामी ल्याप्रोस्कोपीले दुईटा कुरा गर्न सक्छ, एउटा त डायग्नोसिस पनि गर्न सक्छ, अर्को ट्रिटमेन्ट पनि गर्न सक्छ। सो हामीले ल्याप्रोस्कोपिक मद्दतले डाइरेक्ट हेर्न सक्छौं। सो नाउ वी विल टक अबाउट क्रोनिक और ओल्ड एक्टोपिक प्रेग्नेन्सी। अब क्रोनिक जुन एक्टोपिक प्रेग्नेन्सी कि त धेरै दिन भइसक्यो हैन, जस्तो मानौ कि कुनै एक्युट एक्टोपिक प्रेग्नेन्सी रप्चर भएर पनि यतिकै बसिरहेछ हैन, त्यसपछि उले केही भएको छैन हैन। सो त्यस्तो केसहरुलाई क्रोनिक भन्छ है। सो क्रोनिक कि त एक्युट क्यान कन्भर्ट इन्टु क्रोनिक कि त क्रोनिक डाइरेक्ट पनि हुन सक्छ। यसमा के हुन्छ कि यसको अनसेट चाहिँ इन्सिडियस भनेको अचानक हुन सक्छ हैन। पेशेन्ट हेज अ प्रिभियस अट्याक अफ एक्युट पेन। पहिला के थियो कि पेशेन्टको प्रिभियस एक्युट पेन हैन, पेनहरुको अट्याक थियो पहिला हैन। अब चाहिँ के भएको छ उलाई यो पेनहरुबाट रिकभर भइसकेको छ हैन, बीचमा रिकभर भइसक्यो, अहिले फेरि उलाई पेनहरु सुरु भयो हैन। सो के लिए हिस्ट्री हुन सक्छ त एमिनुरिया अफ 6 to 8 वीक, उसको मेन्स्ट्रुअल साइकल स्टप भएको हुन्छ 6 देखि 8 हप्तासम्म। अर्को लोअर एब्डोमिनल पेन
हैन, जुन यो लोअर एब्डोमेन यो यता यो लोअर एब्डोमेनतिर पेन हुन सक्छ हैन। र पेन सुरुमा जुन स्टार्टिङमा धेरै थियो, अब चाहिँ पेन कम हुँदै जान्छ र डल हुँदै जान्छ। सुरुमा चाहिँ एक्युट धेरै पेन हुन्थ्यो, अब डल, र पहिला जुन कन्स्ट्यान्ट पेन थियो अब कोलिकी पेनहरू हुन थाल्यो। अब उसलाई पेनहरू कहिलेकाहीँ हुन्छ छोड्छ हैन, र पेनहरू अब डल हुन थाल्यो, पेनको इन्टेन्सिटी पनि कम हुन थाल्छ। अर्को पेन पछि बल्ल भेजिनल ब्लिडिङ हुन्छ यहाँ है, र भेजिनल ब्लिडिङ पनि धेरै थोरै हुन्छ, स्क्यान्टी भेजिनल ब्लिडिङ। र जुन किनकि यहाँ रप्चर भइसकेपछि यो कन्डिसन हो, सो ब्लड धेरै बेरसम्म अब बसिसकेछ, त्यही भएर ब्लिडिङ खासै देखिँदैन। र यो कन्डिसनमा ब्लडहरू धेरै दिनसम्म अब बस्यो, त्यही भएर ब्लडहरू डार्क कलरको भइसक्यो। अब ब्लडहरू के भयो डार्क, र भेजिनल ब्लिडिङ जुन हुन्छ त्यो ब्लिडिङ चाहिँ पेन भइसकेपछि बल्ल हुन्छ हैन। सो क्रोनिक कन्डिसन भनेको चाहिँ अब खासै आउँदैन केस हैन, तर अब कुनै रिमोट एरियाजको फिमेल छ भने त्यो पेसेन्ट ट्युबल रप्चर भएर 10-15-20 दिन बसेर बल्ल आउन सक्छ। त्यति बेला चाहिँ हामीले उसले सोध्छौँ भने उसले भन्छ कि मलाई केही दिन पहिला चाहिँ धेरै पेन भएको थियो, अनि अचानक त्यसपछि पेन ठिक भयो। त पेन ठिक कसरी भयो? त्यो ट्युबल प्रेग्नेन्सी जब रप्चर हुन्छ, रप्चर भइसकेपछि पेन फेरि कम पनि हुन्छ। सुरुमा के हुन्छ, सुरुमा चाहिँ जब ट्युब डिस्टेन्ड हुन्छ त्यति बेला धेरै पेन हुन्छ, पछि जब ट्युब फुट्छ पेन कम हुन्छ, र जब फेरि हेमोपेरिटोनियम हुन्छ त्यति बेला फेरि पेन हुन्छ। सो त्यही भएर कोलिकी पेन भइरहेको हुन्छ हैन। र एमिनोरिया त त्यो भइ नै हाल्यो 6 to 8 विक पिरियडको, र यहाँ चाहिँ पेन अलिक इन्टेन्सिटी चाहिँ कम हुन्छ। सो यो केसमा के हुन्छ कि एक्जामिनेसन गर्दाखेरि पहिला दिमागमा के हाल्नुहोस् तपाईँहरू कि जहिले पनि क्रोनिक और ओल्ड एक्टोपिक प्रेग्नेन्सी भन्ने बित्तिकै यु हेभ टु थिङ्क वान थिङ इन माइन्ड द्याट द पेसेन्ट ट्युब इज अलरेडी रप्चर्ड। ट्युब रप्चर भइसकेपछि ऊ अस्पताल आएको छ। सो त्यति बेला के हुन्छ, पेसेन्ट बिरामी जस्तो त देखिहाल्छ हैन। सो पेसेन्ट लुक्स इल। अर्को अब रप्चर भएछ भने पक्कै पनि ब्लिडिङहरू भएको होला हैन। सो ब्लिडिङ मैले भने त्यो दुई किसिमको हुन्छ, एउटा इन्टर्नल ब्लिडिङ, एउटा एक्सटर्नल ब्लिडिङ। सो इन्टर्नल ब्लिडिङ मैले भनेको थिएँ कि पेरिटोनियममा गएर कलेक्ट हुन्छ, जसलाई हेमोपेरिटोनियम भन्छ हैन। अर्को केही ब्लड त युटेराइन क्याभिटीबाट भेजना हुँदै बाहिर पनि निस्किन्छ हैन। सो यो स्टेजहरू त यो पेसेन्टले पार गरिसकेछ हैन। सो एक्सटर्नल ब्लिडिङहरू त अब खासै हुन्छ र हुँदैन, त्यही भएर एक्सटर्नल ब्लिडिङहरू देख्दैन पेसेन्टलाई हैन। तर इन्टर्नल ब्लिडिङ त अहिलेसम्म मानौ कि जुन ब्लड यता पेरिटोनियममा गएर जम्मा भएको छ त्यो ब्लड त त्यही छ हैन। सो ब्लिडिङहरूको कारणले पेसेन्टलाई एनेमियाहरू जस्तो देखिने र एनेमिया भएर प्यालरहरू चाहिँ देखिन्छ। तर पेसेन्ट सकमा चाहिँ गएको छैन, किनभने सकमा गएको भए त पहिले अस्पताल आइसकेको हुन्थ्यो। यसको मतलब त्यसको बडीले यो कुरा के गर्यो त एड्याप्ट गरिसकेको थियो हैन। ट्युबल रप्चर भएपछि ब्लिडिङ भएपछि पनि उसको बडीले त्यो कुरा एड्याप्ट गरिसक्यो, त्यही भएर सकको फिचर चाहिँ आएन। अब जुन त्यहाँ ट्युबल रप्चर भइसक्यो, त्यो ट्युबल रप्चर भइसकेपछि त्यो त्यही छ, त्यसलाई न कसैले रिमुभ गर्यो र धेरै दिनसम्म भएपछि त्यहाँ जुन ट्युबल रप्चर भएपछि त्यहाँ ब्लड प्रोडक्ट छ, त्यहाँ जुन ट्युबल जुन बच्चा छ त्यो फिटस जुन छ चाहिँ इम्ब्रायो छ त्यो पनि त त्यही ठाउँमा जुन पेरिटोनियममा गएर कलेक्ट छ त्यो वरिपरि हैन। जस्तो अब यसरी यहाँ मानु यहाँ रप्चर भयो, रप्चर भएपछि सबै रप्चर ब्लड कन्टेन्टहरू सबै यही पेरिटोनियमको वरिपरि छ। सो यो पेरिटोनियमको वरिपरि भएर धेरै दिनसम्म बस्यो भने यहाँ के हुनसक्छ, इन्फेक्सन हुनसक्छ, यताबाट इन्फेक्सन यता जान सक्छ, र इन्फेक्सन भयो भने त्यो इन्फेक्सन कारणले के हुन्छ त फिभर आउन सक्छ, र फिभर भयो भने पल्स पनि हाई हुनसक्छ। सो यो कारणहरू हो कि के हुन्छ, पेसेन्टलाई फिभर आउन सक्छ, पल्स हाई हुन सक्छ हैन। तर सकको फिचर देखिँदैन, किनभने सकको कुराले त उसले ओभरकम गरिसकेछ, सक हुँदैन। तर एनिमिया त भएको हुन्छ, प्यालर देखिन्छ, पेसेन्ट इल देखिरहेको हुन्छ हैन। अब यस्तो पेसेन्टहरूमा एब्डोमिनल एक्जामिनेसन गर्दाखेरि के हुन्छ त, यसरी एब्डोमेनमा पाल्पेट गर्यो भने टेन्डरनेसहरू देखिन्छ, र त्यो पेसेन्टले के गर्नुहुन्छ, आफ्नो एब्डोमिनल मसलहरूलाई छुँदाखेरि एकदम टाइट पारेर हुन्छ, द्याट इज कल मसल गार्डिङ। यसरी पाल्पेट गर्दाखेरि जब आफ्नो मसलले आफैले भोलिन्टरी टाइट गर्छ त्यसलाई के भन्छ, मसल गार्डिङ। र यसरी हामीले एब्डोमेनमा लोअर एब्डोमेनमा छुँदाखेरि त्यहाँ एउटा मास जस्तो देखिन सक्छ। त्यो मास एक्चुअली के हो, जुन त्यो कलेक्टेड हेमोपेरिटोनियमहरू छ र इन्ट्रापेरिटोनियल जुन ब्लिडिङहरू भयो, त्यो ट्युबल जुन मोल छ, त्यो ट्युबल मोलको जुन मासहरू भयो, त्यो मासहरू भनेको त्यो अब रेगुलर त हुँदैन, सबै त फुटिसकेछ, त्यही भएर इरेगुलर मास जस्तो देखिन्छ र त्यो टेन्डरनेस देखिरहेको हुन्छ।
अब त्यहाँबाट ब्लडहरू पेरिटोनियमबाट मतलब एब्डोमेनको वरिपरिको पेरिटोनियमनिर पनि ब्लडको जान्छ, त्यही भएर कलेन साइन देखिन्छ। कलेन साइन भनेको अम्ब्लिकसको वरिपरि डार्क ब्लू कलर डिस्कलरेसन। सो कुनै पनि फिमेल होला होइन, फिमेलको यसरी एब्डोमेन देख्यो भने अम्ब्लिकसको वरिपरि के हुन्छ त डार्क ब्लू डिस्कलरेसनहरू छ भने त्यसलाई कलेन साइन भन्छ। सो कलेन साइन चाहिँ देखिरहेछ भनेपछि यो ट्युबल रप्चर भइसकेछ। र अर्को कुरा, ट्युबल रप्चर भएको केही दिन भइसकेछ, त्यही भएर चाहिँ त्यो ट्युबल रप्चर चाहिँ कहाँ गइसक्यो त, त्यो ब्लडहरू चाहिँ अब पेरिटोनियममा पुरै फैलिसकेछ, त्यही भएर एब्डोमेनको वरिपरि चाहिँ अम्ब्लिकसको वरिपरि चाहिँ देखिरहेछ। सो त्यसको मिनिङ त्यो भयो होइन। र कलेन साइन देख्नु भनेको यसको मतलब के भयो त, त्यहाँ कहाँ हेमरेज भइसक्यो। अब इट इन्डिकेट्स द्याट इज अ इन्ट्रा पेरिटोनियल हेमरेज। अब त्यो पेरिटोनियम भित्र पुरै गइसक्यो होइन। सो द्याट इज इन्डिकेट इन्ट्रा पेरिटोनियम भित्रै हेमरेज भएको छ। इट इन्डिकेट्स इन्ट्रा पेरिटोनियल हेमरेज होइन। जुन ब्रस्ट भयो त्यो ब्रस्ट भएर सबै ब्लड पेरिटोनियममा गइदियो, त्यसलाई नि के भन्छ, इन्ट्रा पेरिटोनियल हेमरेज। र अर्को केही सिम्टमहरू ओल्ड इक्टोपिक प्रेग्नेन्सीमा के हुन्छ कि, जस्तो यो युटेरस भयो, यो युरिनरी ब्लाडर भयो, रेक्टमहरू भयो। अब के छ कि यहाँ मानौ कि कुनै ब्लड, यहाँ मानौ ट्युबल रप्चर भयो, फेलोपियन ट्युब चाहिँ यो रह्यो। सो फेलोपियन ट्युबले ब्लड गर्दाखेरि यहाँ रप्चर भयो, ब्लडहरू यहाँ कलेक्टेड भयो होइन। सो यो इन्फेक्टेड जुन यो हेमाटोसिल बन्यो, मानौ यहाँ हेमोपेरिटोनियम बन्यो, हेमाटोसिल बन्यो। यो हेमाटोसिलले के गर्न सक्छ, यतातिर के गर्न सक्छ त, यता रेक्टममा प्रेसर लाउन सक्छ। सो यता रेक्टममा प्रेसर लाउन सक्छ, चाहे अगाडितिर मानौ यतातिर भयो भने अगाडि ब्लाडरहरूलाई इरिटेट पार्न सक्छ। सो ब्लाडर इरिटेट पार्यो भने के हुन सक्छ त, त्यो पेसेन्टहरूले ब्लाडर धेरै इरिटेट भयो भने धेरै कन्ट्र्याक्ट गर्न सक्छ। सो ब्लाडर कन्ट्र्याक्ट गर्यो भने फ्रिक्वेन्सी अफ युरिन चाहिँ बढ्छ। सो मान्छे धेरैचोटि पिसाब फेर्न जान्छ। अर्को, पिसाबहरू पनि पोल्न सक्छ, डिस्युरिया हुन सक्छ होइन। अर्को, कहिलेकाहीँ के हुन सक्छ, ब्लाडर इरिटेट भएर झन् पिसाब नहुने पनि हुन सक्छ। सो देयर मे बी द रिटेन्सन अफ युरिन होइन, रिटेन्सन अफ युरिन। सो ब्लाडर इरिटेट जुन यो हेमोपेरिटोनियमहरू भएर ब्लाडर इरिटेट हुन सक्छ होइन। अनि ब्लाडर इरिटेट भयो भने के हुन्छ, जुन ब्लाडर इरिटेट भयो भने यहाँ पेरिटोनियमबाट ब्लाडर इरिटेट भयो भने अब ब्लाडरबाट धेरैचोटि पिसाब, ब्लाडर मसलहरू धेरै कन्ट्र्याक्ट गर्ने, युरिनरी फ्रिक्वेन्सी बढ्न सक्छ, युरिन गर्दाखेरि पेन हुन सक्छ, त्यहाँ मसल नकन्ट्र्याक्ट पनि हुन सक्छ र युरिनको रिटेन्सन हुन सक्छ। त्यही युरिन ब्लाडरमै जम्मा भएर बस्छ, पिसाबै हुँदैन। अर्को के हुन सक्छ, पछाडि रेक्टमतिर भयो भने रेक्टममा चाहिँ के हुन सक्छ त, त्यस्तो पेसेन्टहरूले डिफिकेसन गर्दाखेरि धेरै स्ट्रेनिङ गर्नुपर्छ होइन। सो स्ट्रेनिङ ड्युरिङ डेफिकेसन हुन सक्छ। के हुन्छ, स्ट्रेनिङ ड्युरिङ। सो दिशा गर्दाखेरि के हुन्छ त, उसलाई धेरै गाह्रो पर्छ होइन। यसलाई, यो कन्डिसनलाई भन्छ रेक्टल टेनिसमस। के भन्छ, रेक्टल टेनिसमस, TENESMUS, रेक्टल टेनिसमस। सो रेक्टल टेनिसमस यस्तो कन्डिसन हो जहाँ के हुन्छ त, रेक्टम इरिटेट भएर त्यसले चाहिँ रेक्टमले चाहिँ आफ्नो काम गर्न छोड्छ भनेपछि रेस्टनको मुभमेन्टहरूमा गडबड हुन्छ होइन, डिस्टर्बेन्स हुन्छ होइन। रेक्टम इरिटेट भएर डिस्टर्बेन्स हुन्छ र त्यति बेला चाहिँ दिशा राम्ररी पास हुँदैन, त्यही भएर धेरै स्ट्रेनिङ गर्नुपर्छ। दिस कन्डिसन इज कल्ड रेक्टल टेनिसमस। सो रेक्टल टेनिसमस, युरिनरी फ्रिक्वेन्सी, डिस्युरिया एन्ड रिटेन्सन अफ युरिन पनि एउटा सिम्टम, एज अ सिम्टम आउन सक्छ केमा त, क्रोनिक और ओल्ड इक्टोपिक प्रेग्नेन्सीमा। अब बाइमेनुअल इक्जामिनेसनमा के भन्छ कि, जस्तो बाइमेनुअल इक्जामिनेसन हामीले यो अनरप्चर्डमा हामीले कुरा गरिसकेको थियौँ कि कसलाई भन्छ। सो त्यही इक्जामिनेसन यहाँ यदि गर्छौँ भने के याद राख कि यहाँ बाइमेनुअल इक्जामिनेसन खासै चाहिँ गरिँदैन। किन गरिँदैन, किनभने धेरै पेनफुल हुन्छ मेन कुरा। तर गरिहाल्यो भने के हुनसक्छ त होइन, हामीले भनेछौँ बाइमेनुअल इक्जामिनेसनमा के हुन्छ त, एउटा फिङ्गर हामी भेजनल ओरिफिसबाट फर्निक्सहरूमा टच गर्छौँ र अर्को हातले हामी एब्डोमेनलाई टच गरिरहेको हुन्छौँ। अब त्यही प्रोसेस हो होइन। सो धेरै पेनफुल प्रोसिजर हो। अनि भेजनल म्युकोजा हेऱ्यो भने अलिक पेल देखिन्छ, किनभने पेसेन्टमा एनिमिया आइसकेको हुन्छ ड्यु टु ब्लिडिङ होइन। अब युटेरस हेऱ्यो भने के हुन्छ त, प्रेग्नेन्ट त युटेरस मानौ कि प्रेग्नेन्ट भएर त्यो प्रेग्नेन्सी हटि पनि सक्यो, त्यही भएर युटेरस कि त नर्मल हुनसक्छ कि त स्टिल अलि बल्की नै हुनसक्छ। र सर्भिक्सहरूमा एक्सट्रिम धेरै टेन्डरनेस त्यही देख्न सक्छ, किनभने त्यहाँ यो सर्भिक्समा टेन्डरनेस किन देखिन्छ म यो कुरा भन्छु। अब बाइमेनुअल इक्जामिनेसनमा एउटा मेन कुरा के छ कि, यदि हामीले यता यो जस्तो यो युटेरस भयो होइन, यो चाहिँ यो बिचको एरिया सर्भिक्स भयो, यो चाहिँ एन्टेरियर भेजनल वाल भयो होइन, यस्तो यो एन्टेरियर भेजनल वाल भयो, यो पोस्टियर भेजनल वाल भयो होइन। त्यसै गरी यो एन्टेरियर फोर्निक्स भयो होइन, यो जुन यो पार्ट भयो एन्टेरियर फोर्निक्स भयो, र यो पार्ट जुन भयो पोस्टियर फोर्निक्स भयो। सो पोस्टियर फोर्निक्सबाट हामीले यता केमा टच गर्न सक्छौँ, पाउच अफ डोग्लासमा। अब के छ कि, यदि यो मानव फेलोपियन ट्युब छ, यहाँबाट ट्युबल रप्चर भएर सबै ब्लडहरू यो पाउच अफ डोग्लासमा जुन कलेक्ट भएको छ होइन,
सो पाउच अफ डोग्लासमा जुन कलेक्ट भएको हुन्छ, सो हामी पोस्टियर फोर्निक्सबाट जब टच गर्छौँ त्यो पाउच अफ डोग्लासमा भएको जुन मास जस्तो हामी फिल गर्न सक्छौँ के। सो यो हामी चाहिँ फिल गर्छौँ केमा त, क्रोनिक र ओल्ड इक्टोपिक प्रेग्नेन्सीमा। त्यही भन्छ क्रोनिक र ओल्ड इक्टोपिक प्रेग्नेन्सीमा के हुन्छ, एन इल डिफाइन्ड बोगी भनेको ब्याग जस्तो एक्सट्रिम टेन्डर, एकदमै पेनफुल यहाँ छोयो भने, किनभने यो मासमा इन्फेक्सन भइसकेको हुन्छ। हामीले भनेको थियौँ कि जुन यो मास भयो यसलाई के भन्छ त, रेक्टोसिल। यसलाई के भन्छ त, रेक्टोसिल नभनौँ, यसलाई चाहिँ मानौँ न हेमोपेरिटोनियम भन्यो होइन। सो यो पाउच अफ डोग्लासमा जुन ब्लड छ त्यो ब्लड धेरै दिन भइसक्यो, त्यसमा इन्फेक्सन भइसकेछ, त्यसले इन्फेक्सनको कारणले त्यहाँ पेन छ एकदम, र पेनहरू त्यही भएर सर्भिक्सहरूमा पनि टच गर्दाखेरि धेरै पेन फिल भयो होइन, किनभने इन्फेक्सन सर्भिक्सहरूतिर पनि आइसकेको छ। सो अब यहाँ पोस्टियर फोर्निक्सबाट टच गर्दाखेरि हामी एउटा मास फिल गर्न सक्छौँ, जुन मास ब्याग जस्तो मास छ, राम्ररी पुरै कस्तो मास छ त्यो इल डिफाइन्ड छ होइन, र जुन मास छ त्यो पोस्टियर ल्याटरल पार्ट अफ फोर्निक्सबाट हामी टच गर्न सक्छौँ। यो पाउचलाई हामी पाउच अफ डोग्लास भन्छौँ। जुन रेक्टम र युटेरसको बिचमा जुन पेरिटोनियम हुन्छ त्यसलाई के भन्छ, पाउच अफ डोग्लास। सो पाउच अफ डोग्लासबाट हामी चाहिँ यो कुरा फिल गर्न चाहिँ सक्छौँ है। सो यदि त्यस्तो पाउच अफ डोग्लासबाट लाई हामी फिल गर्छौँ यदि बाई म्यानुअली भने होइन, फिल गर्छौँ र त्यहाँ एकदम एक्सट्रिम टेन्डरनेस छ, इल डिफाइन्ड मासहरू छ भने हामी बुझ्छौँ कि यो क्रोनिक र ओल्ड इक्टोपिक प्रेग्नेन्सीको केस हो। सो यो भिडियोमा हामी यतिसम्म कुरा गर्छौँ। इन नेक्स्ट भिडियो वी विल टक अबाउट द डायग्नोसिस एन्ड वी विल टक अबाउट द म्यानेजमेन्ट। सो थ्याङ्क यू।